खानेपानी तथा ढल निकास विभागको शहरीकरण उन्मुख बस्तीहरूका लागि सञ्चालित सहलगानी कार्यक्रम अन्तर्गत पर्वतको जलजला गाउँपालिकाको 2, 3 र 4 नम्बर ओडालाई समेट्ने पर्वतपेनी खानेपानी तथा सरसफाई आयोजना करिब 12,43,00,000 रुपियाँ लागतमा निर्माण भएको हो। नेपाल सरकारको 70 र उपभोक्ताको 30% लगानीमा विक्रम सम्वत 2074 निर्माण सुरु भएको आयोजनाबाट बगरफाँट पर्वतबेनी र लामाखेतका 626 घरमा निजी धारा जडान गरेर खानेपानी वितरण गरिएको छ। 737 घरधुरी आबद्ध भएका छन्। योजना हामीले 2073 सालमा हामीले यसलाई सम्झौता भयो र 74 सालको कार्तिकबाट यो योजना सम्पन्न सुरु भयो, कार्य भनौँ ठेकदार मार्फत चाहिँ काम काम सुरु भयो र यसमा चाहिँ सम्पूर्ण उपभोक्ताहरू अहिलेसम्मको इन्भल्भ भएका र हामीलाई चाहिँ गर्ने चाहिँ यो धारा चाहिँ जडान गरिसकेर मिटर लगाइसक्नु भएकामा 626 जनाले चाहिँ लगाइसक्नु भएको छ आजसम्म र धारामा चाहिँ एप्लिकेसन दिएर आउनुभएको चाहिँ 737 जनाले अहिलेसम्म चाहिँ 737 जनाले यहाँ दरखास्त दिइसक्नु भएको छ। त्यसमध्ये 626 जनाको धारा जडान भइसकेको छ र अहिले सुलभ रूपले पानी 24 घन्टा पानी चाहिँ एभाइलेबल गराइसक्यो। कालीगण्डकी नदी किनारको जुगेधाराबाट आँतरीमा रहेको रिजर्भ ट्याङ्कीमा प्रति सेकेन्ड 12 लिटरका दरले पानी तानेर आपूर्ति गराइएको छ। आँतरीको मुहानको पानी पनि मिसाइएको छ। जलजला गाउँपालिकाको सबैभन्दा ठुलो यो आयोजना पर्वत जिल्लाको दोस्रो ठुलो हो। सबै उपभोक्ताको घरमा निजी धारा जडान गरेर खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। आयोजना निर्माण भएपछि पानीका कारणले हुने सामाजिक द्वन्द र विवाद समेत हटेको छ। ठुलो समस्या भनेको है खानेपानीको छ। त्यो खानेपानी जाने 20-25 जनाले खानेपानीमा तकरिबन 100 जनाले पानी हालेको छ। यहाँ धेरै ठुलो चुनौती थियो, धक्का मक्की गाली गलौज यस्तो किसिमको सिचुएसन हुन्थ्यो। यो सिचुएसनबाट जाने यो जो पुरानो समिति छ लोकनाथ रेग्मी अनि पार्टीहरूको जाने योले गर्दाखेरि यो समयभन्दा पहिले यसलाई जाने समापन गरेर पानी खिलाइसक्नु भयो। त्यसको लागि जाने यो पर्वतबेनी मात्र नभएर अहिले मल्लाद बगर पर्वतबेनी र लामाखेतले पनि यसको काफी फाइदा उठाएको छ। यो पुरानो टिमलाई म समयभन्दा पहिले यो पानीलाई जाने सम्पन्न गरेर खुलाउनु भएकोमा हृदयको गहिराईदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तीव्र रूपमा वस्त विकास भएको बगरफाँट पर्वतपेनी र लामाखेतमा यसअघि निजी मुहान र सार्वजनिक धाराबाट खानेपानी वितरण हुँदै आएको थियो। सार्वजनिक धारामा पानी भर्न घन्टौँ समय कुर्नुपर्ने समस्या थियो। निजी मुहानको पानी पाइपबाट ल्याउनका लागि पालक पर्खनु पर्दा हुने समयको बचत भएको छ। एकदम यो चाहिँ योजना सम्पन्न हुँदाखेरि चाहिँ एकदम समयको सदुपयोग भएको छ। बालबच्चाहरू चाहिँ टाइममा स्कुल जान पाएका छन्, हामी यो बजारमा जान पाएका छन् सरसफाइ भएर। अनि चाहिँ बेनीको चाहिँ युवारी बेनीको एउटा चाहिँ गहना पनि को रूपमा पनि लिएको छ। टाढा टाढाका बल्ल बेनी वासीहरूले चाहिँ राम्रो पानी खाए भन्ने चाहिँ योजना चाहिँ पानी खुवाए भन्ने चाहिँ राम्रो सन्देश दिएको छ यो योजनाले। धेरै सुविधा भयो, धेरै सुविधा भयो। पहिला कसरी पानी खानुहुन्थ्यो? पहिले हामीले चाहिँ मूलबाट सिधा पानी पाइप जोडेर घरमा लगेर पानी खुवाइन्थ्यो। पानी वितरणले सहजता आएको भए पनि जुगे पानीको मुहान कालीगण्डकीको कटानको जोखिममा छ। आँतरीको सङ्कलन ट्याङ्कीमा खसेको पहिरो पन्छाएर संरक्षण गर्नुपर्ने देखिन्छ। बाँकी कामलाई पूर्णता दिएर व्यवस्थित र दीर्घकालीन हिसाबले आयोजना सञ्चालन गर्नुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट सन्तोष गौतमको रिपोर्ट।